पनि आयो, मैले एउटा मात्र जितेँ, बुढीलाई बोक्न सकेन, हारेँ। समस्या मोटो हुनुको समस्या बुझ्नुभयो नि। त्यही भएर प्रोग्राम महिना भएको होस्, हामी वचन हेर्नेछौँ, धेरै समय लिँदैनौँ। हामीले चाहिँ वचनलाई केही मात्रामा राखेर अरू सबै चाहिँ फ्यामिली मण्डलीको परिवार एकजुट हुने, एकअर्कामा चाहिँ घुलमिल, जसरी अहिले हामी गेममा घुलमिल भयौँ। पहिला पहिला शनिबार चाहिँ सङ्गति हुन्थ्यो, जुस खाइन्थ्यो, गइन्थ्यो, यसरी घुलमिल हुन्थ्यो त हुँदैन थियो नि, अहिले घुलमिल हुँदैछ। यो चाहिँ सबै कुराहरू चाहिँ परमेश्वरलाई महिमा भएको हो। हिजो हाम्रो प्रार्थनाको विषय थियो, प्रार्थनाको विषयमा हामीले हेऱ्यौँ। अनि आज चाहिँ विश्वासको विषय छ, भरोसाको विषय अथवा आस्था भनेर भन्छ, इङ्ग्लिसमा फेथ भन्छ, अनि नेपालीमा चाहिँ आस्था पनि भन्छ, कतिले विश्वास भन्छ, परिपूरक रूपमा युज गर्ने गर्दछ है। अनि आज यही आस्थाको विषयमा म चाहिँ तपाईँहरूको बिचमा चाहिँ म भन्न गइरहेको छु, परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने बारेमा हुन्छ। हामी प्रार्थना गरौँ यसको बारेमा। प्रभु धन्यवाद यो समयको लागि जुन समय दिनुभएको छ, तपाईँको वचन बोल्न जाँदैछौँ। प्रभु तपाईँको इच्छा र तपाईँको उद्देश्य यो वचनबाट प्रकट भएको होस्। तपाईँको वचन सबै कुराहरूमा महत्त्वपूर्ण छ पिता, र यसबाट तपाईँकै महिमा भएको छ भने हरेक सुनेर तपाईँको हातमा राख्दछु प्रभु, तपाईँले नै ज्ञान दिँदा ढोकाहरू सबै बिन्ती प्रार्थना येशूको नाममा। अब यो भरोसा भन्ने शब्द चाहिँ यो संसारमा हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ होइन भरोसा भन्नुहुन्छ अथवा विश्वास भन्नुहुन्छ। यसलाई चाहिँ संसारको कुनै पनि ठाउँमा जानुभयो भने तपाईँले पाउनुहुन्छ है। तपाईँको छिमेकीमा कोही नयाँ घर बनाएर बस्यो भनेदेखिबाट तपाईँले त्यो छिमेकी राम्रो छ या राम्रो छैन भन्दा पनि त्यो छिमेकी राम्रै छ होला भन्ने तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ मार्केटमा बजारमा जानुहुन्छ, स्याउ र सुन्तला ल्याउनुहुन्छ, अनि त्यसमा विष हालेको छ या छैन हामीलाई त थाहा छैन, तर पनि हाम्रो यो विश्वास के छ त भन्दाखेरि बजारबाट किनेको स्याउ खाँदाखेरि चाहिँ हामी मर्दैनौँ भन्ने हाम्रो विश्वास छ, हाम्रो भरोसा छ, हाम्रो आस्था छ होइन। अनि कतिपय अवस्थामा हामी नाइट गाडीमा चढेर जान्छौँ, यहाँबाट हामी काठमाडौँमा चढेर जान्छौँ भनेदेखिबाट हामी मर्छौँ या मर्दैनौँ भन्ने कुरालाई हामीले चाहिँ के गर्छ एकतर्फ राख्छौँ, तर हाम्रो विश्वास चाहिँ केमा छ त भन्दाखेरि होइन हामी काठमाडौँ चाहिँ सकुशल पुग्छौँ भनेर चाहिँ हामीले भन्छौँ। त्यही भएर यो आस्था र यो विश्वास, यो तपाईँको भरोसा भन्ने कुराहरू चाहिँ संसारको हरेक ठाउँमा हरेक क्षेत्रमा चाहिँ लागू भएको छ। अनि यो तपाईँको फेथ भन्ने कुरा चाहिँ, यो आस्था भन्ने कुरा चाहिँ बाइबलमा चाहिँ तकरिबन तपाईँको 239 पटक चाहिँ उल्लेख गरिएको छ। परमेश्वरमा आस्था राख, परमेश्वरमा विश्वास राख, परमेश्वरमा भरोसा गर होइन। परम प्रभुमा चाहिँ तिमीहरूको चाहिँ आस्था चाहिँ अथवा तिमीहरूको विश्वास र भरोसा चाहिँ कहिले कहिले खेर जाँदैन भनेर 239 पटक चाहिँ के गरेको छ त भन्दाखेरि यी शब्दहरू फेथ भन्ने शब्दहरू चाहिँ के गरेको छ चलाइएको छ। अनि यो 239 पटक यो भन्नुले एउटा के पनि महत्त्वपूर्ण राख्दछ भन्दाखेरि परमेश्वर चाहिँ होइन हाम्रो विश्वासको लागि चाहिँ कति महत्त्वपूर्ण हुनुहुँदो रहेछ भन्ने कुरा पनि यो आस्था भन्ने कुरा अथवा भरोसा भन्ने कुराले चाहिँ स्वत व्याख्या गर्दछ। अनि अब त्यसो भए यदि यो यति नै महत्त्वपूर्ण छ भनेदेखिबाट चाहिँ आस्था भनेको चाहिँ के हो अथवा यो भरोसा भनेको के हो होइन, यो चाहिँ विश्वास भनेको कुरो के हो है। म तपाईँलाई आस्था भरोसा र विश्वास त्यसलाई परिपूरक शब्दहरूको रूपमा प्रयोग गर्छु है मैले तपाईँलाई होइन। तपाईँलाई चाहिँ आस्था भरोसा र विश्वासलाई चाहिँ परिपूरक एकअर्काको परिपूरक शब्दको रूपमा चाहिँ प्रयोग गर्दैछ। तर फेथ भनेको यसको एक्ज्याक्ट मिनिङ हेर्ने भनेदेखि चाहिँ आस्था भन्ने भनिन्छ। तर मैले यहाँ कतिपय अवस्था भरोसामा कतिपय अवस्थामा विश्वासमा मैले तपाईँलाई भन्दैछु भने यो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ शब्दको परिपूरक हो भनेर तपाईँले चाहिँ बुझ्नु होला। अब विश्वास भनेको त यो आस्था भनेको चाहिँ के हो त भन्दा तपाईँले कुनै पनि व्यक्तिमा होइन कुनै पनि व्यक्तिलाई व्यक्तिमाथि तपाईँले विश्वास गर्नुहुन्छ अनि त्यो माथि तपाईँले विश्वास गरिसकेपछि त्यही विश्वासकै आधारमा जुन काम गर्नुहुन्छ त्यसलाई नै चाहिँ आस्था भनिन्छ।
अब बाइबलको अनुसार यो चाहिँ संसारिक दृष्टिकोणले हो भनेदेखिबाट बाइबलको आधारमा चाहिँ यो आस्था भनेर केलाई बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नु र त्यो वचन अनुसार चाहिँ अथवा त्यो वचनलाई चाहिँ आफ्नो जीवनमा काम गर्न दिनु र त्यो वचन अनुसार चाहिँ आफू चाहिँ जिउनुलाई चाहिँ के भन्छ त भन्दाखेरि आस्था भनेर भन्दछ। हालेलुया। तपाईँले 12वटा चेला यहुदा इस्करियोतलाई छोडेर तपाईँले अरू सबै चेलाहरूको जीवनमा हेर्नुभयो भनेदेखिबाट उनीहरूको जीवनमा चाहिँ यो कुराहरू पनि महत्त्वपूर्ण आएको। हिजो हामीले प्रार्थनाको विषयमा हेरेको थियौँ, प्रार्थना पनि हामीलाई त्यति नै महत्त्वपूर्ण छ। तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ बिना भरोसा बिना आस्था प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थनाको कुनै पनि मोल हुँदैन प्रियजनहरू। त्यही भएर यो भरोसा त यो आस्था भन्ने कुरा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। हिब्रू 11:6ले भन्दछ अब यो तपाईँको चाहिँ विश्वास भन्ने कुरो चाहिँ होइन परमेश्वरलाई चाहिँ यो आस्था भरोसा त विश्वास बिना चाहिँ खुसी राख्न सकिँदैन भनेर चाहिँ व्याख्या गर्दछ। तपाईँ र मैले परमेश्वरमा विश्वास गर्ने एउटै मात्र माध्यम भनेको चाहिँ त्यो भरोसा हो, आस्था हो, परमेश्वरमाथिको विश्वास हो। तपाईँ र मैले परमेश्वरमाथि चाहिँ विश्वास किन गर्छौँ होइन, उहाँमाथि चाहिँ हामीले सम्पूर्ण कुराहरू किन राखेका छौँ भन्दाखेरि किनकि हामीलाई थाहा छ उहाँ चाहिँ हुनुहुन्छ भनेर। हामीले देख्दैनौँ तर हामीलाई थाहा छ उहाँ हुनुहुन्छ भनेर। आज धेरै ठाउँमा यो तपाईँको आस्थाले यो भरोसाले चाहिँ काम पनि गरेको छ भन्दाखेरि भने कतिपय अवस्थामा यसको चाहिँ अलिकति गहिरो अर्थ नबुझेको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ तपाईँको चाहिँ होइन फुलिसनेस भन्छ, मूर्खतामा पनि अघि बढेका छन्। अनि कतिपय अवस्थामा हामीले यो हाम्रो चाहिँ भरोसालाई चाहिँ अलिक अतिरञ्जित गरेको कारणले गर्दाखेरि चाहिने भन्दा बढी चाहिँ हामीले चाहिँ देखाउने गरेको कारणले गर्दाखेरि समाजमा कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ प्रश्न पनि उठ्ने गर्दछ। यो चाहिँ किन त भन्दाखेरि हाम्रो जीवन अथवा हाम्रो परमेश्वरको वचन र हाम्रो जीवन चाहिँ बराबर ब्यालेन्स नहुन सक्छ। हामी कतिपय समय मैले अस्ति पनि भनेको थिएँ तपाईँको अन्ध येशू ख्रीष्टमा तपाईँको अन्ध भक्त अथवा अन्धविश्वास प्रभुलाई मन पर्दैन। तपाईँले प्रार्थना पनि गर्नुहुन्छ, तपाईँले उहाँमाथि भरोसा पनि राख्नुहुन्छ, अनि त्यही समयमा तपाईँ चाहिँ येशूमाथि चाहिँ अन्धविश्वास पनि गर्नुहुन्छ। अन्धविश्वास भनेको येशूलाई विश्वास त गर्नुहुन्छ तर तपाईँको कस्तो विश्वास त भन्दाखेरि अलिकति अतिरञ्जित पाराको विश्वास। अब कसरी भन्दाखेरि येशूले सबै थोक गर्नुहुन्छ, म भरोसा गर्छु उहाँले सबै थोक गर्नुहुन्छ भन्ने, अनि साइनाइडको औषधि खाइदिने, विष खाइदिने। येशूले मलाई बचाउन सक्नुहुन्छ, मेरो फेथ उहाँमा छ, मेरो भरोसा र मेरो आस्थाको केन्द्रबिन्दु उहाँ हुनुहुन्छ, उहाँले मलाई हरेक कुरामा चाहिँ सहायता गर्नुहुन्छ भन्ने, अनि 2 तला छतमाथि गएर चाहिँ आम फाल्यो। यो अन्धविश्वास हो। प्रभुले यो चाहनुहुन्न। प्रभुले के भन्नुहुन्छ त, तिमीहरूलाई दिएको ज्ञान र बुद्धिको पनि प्रयोग गर। तिमीहरूले जसरी ममाथि आस्था राख्छौ त्यसैको तिमीहरूको ज्ञान र बुद्धिलाई पनि प्रयोग गर भन्नुहुन्छ। कतिपय अवस्थामा विश्वासीहरू चाहिँ अतिरञ्जित तरिकाको विश्वास गर्दछ, अनि यसले समाजमा चाहिँ अलिकति गहिरो कुराहरू गाली गर्छ। अनि कतिपय अवस्थामा हामीले बोल्दाखेरि पनि हामीले हाम्रो विश्वासलाई चाहिँ कसरी व्याख्या गरेका छौँ भन्ने कुराले पनि ठुलो असर पारेको छ। अनि यो भरोसाले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई कतिपय अवस्थामा एकदम प्रगाढ पनि बनाउँछ भने कतिपय अवस्थामा हामी यो भरोसालाई चाहिँ हामीले मूर्खतापूर्ण रूपमा पनि चाहिँ अघि बढाइरहेको हुन्छ, जो परमेश्वरलाई ग्रहण गर्छ। त्यो भएकाले गर्दाखेरि अनि यो तपाईँको भरोसा भन्ने कुरो चाहिँ के छ त भन्दाखेरि जति महत्त्वपूर्ण छ यो एक्लै फेरि रहन सक्दैन। यो भरोसा भन्ने चिज, यो भरोसा जति महत्त्वपूर्ण छ त्यति नै यो एक्लै रहन सक्दैन। अनि यो भरोसा फेरि कुनै पनि ठाउँमा त्यतिकै अडेस्टाएर बस्न सक्दैन। यसलाई यो अरूसँग टाँसिनको निम्ति, अरूसँग हिँड्नुको निम्ति चाहिँ यसलाई सत्यता चाहिन्छ। भरोसासँग चाहिँ यो भरोसालाई चाहिँ लिएर हिँड्नको निम्ति चाहिँ यो भरोसा त्यतिखेर मात्र हिँड्छ जब उसँग सत्यताको कुराहरू आउँछ। बुझ्नुभएको भएन?
अनि सत्यताको कुरो कतिखेर आउँछ त भन्दाखेरि जब परमेश्वरको वचन चाहिँ पूर्ण रूपमा तपाईँ र मैले पालना गर्छौँ र यो भरोसा गर्छौँ सत्य छ भनेर, अनि मात्र यो भरोसाले काम गर्दछ। किनकि प्रभु परमेश्वर येशूले भन्नुभएको छ, किनकि मेरो वचन चाहिँ सत्य हो भनेर। अनि यो सत्य वचनसँग मात्र भरोसा हिँड्ने गर्दछ। तपाईले जिएको लापरवाही जीवनसँग चाहिँ यो भरोसाले काम गर्दैन। आज तपाईहरु क्लियर हुनुहोस्। मैले येशूलाई विश्वास गरेँ, अब येशूलाई विश्वास गरेपछि सबै कुरा हुन्छ भन्ने कुरा तपाईले चाहिँ आफ्नो दिमागबाट निकाल्दिनुहोस्। यो भरोसाले जहिले पनि सत्यतासँग रहेर काम गर्दछ। जतिखेर तपाईले झुट बोल्नुहुन्छ, झुट बोल्दाखेरि तपाईले याद राख्नुहोस् तपाईले भरोसालाई छोडिरहनु भएको छ। आज नभए भोलि यो भरोसा त झुट चाहिँ देखिने गर्दछ। अनि भरोसा चाहिँ छुटिएर बसिहाल्छ, त्यसले झुट बोल्न थाल्यो, साइड लागिहाल्छ। अनि जब तपाईलाई समस्या पर्छ नि त्यतिखेर तपाईले भरोसालाई पाउनुहुन्न, किनकि तपाईले चाहिँ गलत गर्नुहुन्छ। त्यही भएर यो फेथ भन्ने कुरा चाहिँ जहिले पनि ट्रुथसँग चाहिँ के हुन्छ त भन्दाखेरि हातमा हात मिलाएर जान्छ। अनि यो ट्रुथ, यो सत्य भनेको चाहिँ परमेश्वरको वचन मात्र हो। येशूले भन्नुहुन्छ कि मेरो वचन चाहिँ सत्य छ भनेर। हालेलुया। अब आउनुहोस्, यो भरोसाले, यो फेथले चाहिँ के कुरासँग चाहिँ गर्दो रहेछ भन्ने कुरालाई चाहिँ तपाईहरुले मैले हेरौँ। मैले यसलाई धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लागेन यो भरोसाको कुराहरुमा। अब पहिलो नम्बरमा यो भरोसाले चाहिँ यो तपाईँ र मैले जसमाथि आस्था राखेको छौँ त्यसले चाहिँ नदेखिएका, संसारमा नदेखिएका कुराहरूसँग चाहिँ काम गर्ने गर्दछ। तपाईँ र मैले संसारमा केही पनि देख्दैनौँ, तर तपाईँ र मेरो आस्थाले, तपाईँ र मेरो भरोसाले चाहिँ त्यो नदेखेको ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तपाईँ र मैले परमेश्वरको वचनलाई, यो सत्य वचनमा हामीले चाहिँ भरोसा राखेका छौँ। तपाईँ र मैले येशूलाई देखेका छैनौँ, तपाईँ र मैले चाहिँ उहाँको रूप कस्तो छ भने हामीले जानेका छैनौँ, तर यो भरोसाले, यो आस्थाले चाहिँ के गर्छ त भन्दाखेरि नदेखिएको, संसारमा नदेखिएको कुराहरूमाथि चाहिँ के गर्छ त काम गर्ने गर्दछ। यसले चाहिँ परमेश्वर र तपाईँ र मेरो बीचको सम्बन्धलाई चाहिँ के गर्ने गर्दछ, विकास गर्ने काम गर्दछ। हामीले परमेश्वरलाई देख्दैनौँ, तर हामीलाई थाहा छ परमेश्वर हुनुहुन्छ भनेर। हामीले स्वर्ग पनि देखेका छैनौँ, तर यो भरोसाको कारणले गर्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि यहाँ एउटा ठाउँ छ जसको नाम चाहिँ स्वर्ग हो। तपाईले स्वर्ग पनि देखेको छैन, तपाईले परमेश्वरलाई पनि देखेको छैन, तर तपाईँ विश्वास गर्नुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ यो विश्वास गर्नुहुन्छ त्यहाँ स्वर्ग छ भनेर। त्यो छ भन्ने कुरा चाहिँ कसले तपाईँलाई दिलायो त भन्दाखेरि भरोसाले दिलायो। तपाईँले नदेखेको कुरामा तपाईँको भरोसाले चाहिँ देखाउने काम गर्नु नै त्यसलाई चाहिँ भरोसा अथवा आस्था अथवा इङ्ग्लिसमा फेथ भन्ने गर्छ। हिब्रू 11:1 तपाईले पढ्नुभयो भनेदेखि चाहिँ विश्वास भनेको कुरा चाहिँ नदेखिएको कुराहरूमाथि चाहिँ गरिने एउटा चाहिँ आस्था अथवा भरोसा हो भनेर चाहिँ हिब्रू 11:1। त्यही भएर प्रियजन, आज तपाईले परमेश्वरलाई देखेको छैन भने निराश नहुनुहोस्। मोसा परमेश्वर सँगसँगै बोल्ने मान्छेले पनि उनले चाहिँ परमेश्वरलाई देखेन, तर उनले परमेश्वरको उपस्थितिको महसुस चाहिँ गरेको थियो। आज तपाईँ र मैले परमेश्वरलाई देखेका छैनौँ होला, तर तपाईँको आस्थाको कारणले गर्दाखेरि, तपाईँको उहाँमाथिको भरोसाको कारणले गर्दाखेरि तपाईँले चाहिँ परमेश्वरको उपस्थितिको महसुस चाहिँ गरिरहनु भएको छ। हालेलुया। आज प्रार्थनाको साथसाथै भरोसाको पनि काम चाहिँ यहाँनिर एकदम ठुलो। प्रार्थना ओठले प्रार्थना गर्नुहुन्छ, तर तपाईँको भरोसा छैन भने त्यो प्रार्थनाको उत्तर आउँछ भन्ने भरोसा छैन, आस्था छैन भनेदेखिबाट तपाईँको प्रार्थनाले चाहिँ उत्तर ल्याउँदैन। त्यही भएर यो भरोसाले चाहिँ, यो आस्थाले चाहिँ नदेखिएको संसारसँगको सम्बन्धलाई चाहिँ जोड्ने काम गर्दछ। अब संसारमा पनि दुई प्रकारका संसारहरू छ। एउटा आत्मिकी संसार छ, एउटा सांसारिक संसार छ। जसलाई हामीले सांसारिक संसारलाई जस्तै हामीले देख्न सक्छौँ भने आत्मिकी संसारमा पनि तपाईँको दुईटा संसार छ। एउटा परमेश्वरको राज्यको छ भने अर्को अन्धकारको राज्यको छ।
तर जब तपाईँ र मैले येशूमाथि भरोसा गर्छौँ अनि तपाईँ र मेरो त्यो भरोसाले चाहिँ शैतानसँगको संसारमा चाहिँ सम्बन्ध गाँच्दैन, तर परमेश्वरको राज्यको सँग चाहिँ सम्बन्ध गाँच्ने गर्दछ। पहिलो नम्बरमा मैले तपाईँलाई पहिलो नम्बरमा चाहिँ तपाईँ र मेरो भरोसाले चाहिँ संसारमा नदेखिएका कुराहरूसँग चाहिँ होइन, परमेश्वरको हामीले देख्दैनौँ, परमेश्वरले गरेको काम, परमेश्वरको राज्यको कुराहरू हामी देख्दैनौँ, तर त्यससँग चाहिँ यसले चाहिँ सम्बन्ध विकास गर्ने काम गर्छ। अनि यो भरोसाले चाहिँ अर्को के पनि गर्छ त भन्दाखेरि आत्मिक सत्यता चाहिँ सही छ, सत्य हो भनेर हाम्रो जीवनमा अनुभव गराइदिने काम पनि गर्दछ। हेर्नु, पहिला मैले के भने, यो भरोसाले संसारमा अथवा हामीले नदेखिएका कुराहरूसँग अथवा परमेश्वरको नदेखिएको कुराहरू अथवा राज्यको बिचमा चाहिँ हाम्रो सम्बन्धलाई विकास गर्ने काम गर्दछ भने यही भरोसाले चाहिँ आध्यात्मिक क्षेत्रको सत्यतालाई चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अनुभूति प्राप्त गराइदिने काम गर्दछ। अघि मैले बोल्दैखेरि तपाईँलाई भनेको थिएँ, हामीले परमेश्वरलाई हामीले देखेनौँ, अब्राहमले पनि देखेन, इभन मोसाले पनि देखेन, मोसाले पनि चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने देखेन, तर उस समय आउँदाखेरि स्वर्गदूतहरूलाई देखेका कुराहरू छन्। तर मोसाले पनि चाहिँ परमेश्वरको हुबहु स्वरूपलाई देख्न सकेन, किनकि प्रभु यति तपाईँको चाहिँ प्रकाशमान हुनुहुन्छ कि तपाईँ र मेरो आँखाले मलाई चाहिँ देख्न सक्दैन। अनि यो भरोसाले चाहिँ आत्मिकी सत्यतालाई तपाईँ र मेरो जीवनमा चाहिँ अनुभूति गराइदिने काम कसरी गर्दछ भन्दाखेरि जब तपाईँ प्रार्थना गर्नुहुन्छ होइन, जब तपाईँले चाहिँ तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले कहिलेकाहीँ छुवाईको महसुस गर्नुहुन्छ, अनि जब तपाईँ वचन अध्ययन गर्दै जानुहुन्छ अनि तपाईँको विश्वास चाहिँ वृद्धि हुँदै आउँछ, होइन यो सत्य रहेछ भन्छ, यो तपाईँले देखेको छैन तर तपाईँलाई अनुभूति गराइदिने काम गर्छ। म भरोसा हो, मैले येशूमा भरोसा राखेको छु, राख, येशू सत्य हुनुहुन्छ, येशूले काम गर्दै हुनुहुन्छ, येशूले तेरो रोगलाई निको पार्दै हुनुहुन्छ, येशूले तमाथि चाहिँ प्रगतिको आशिष ल्याउँदै हुनुहुन्छ, येशूले तँलाई चाहिँ चङ्गाइ दिँदै हुनुहुन्छ। हेर्नु है, त्यो अनुभव र अनुभूति गराइदिने काम गर्दछ। त्यही भएर भरोसा चाहिँ परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। प्रार्थना पनि महत्त्वपूर्ण छैन भनेको, प्रार्थना पनि महत्त्वपूर्ण छ, र प्रार्थना र भरोसा चाहिँ तपाईँको चाहिँ सँगसँगै जाने काम गर्दछ। तपाईँ भरोसा मात्र गर्नुहुन्छ तर वचन अध्ययन गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, अनि यो भरोसा तपाईँबाट छुट्टिएर अलग्गै बस्छ। किनकि सत्यलाई तपाईँले पढ्नु भएको छैन, प्रार्थना तपाईँले गर्नुहुन्न भनेदेखिबाट भनिहालेँ भरोसाले झुटसँग रहेर काम गर्दैन। भरोसा एउटा त्यस्तो चिज हो जसले जहिले पनि सत्यतासँग मिलेर चाहिँ काम गर्छ। अनि अर्को कुरा हामीले के पनि विश्वास गर्नु जरुरी छ भने, थाहा पाउनु जरुरी छ भने परमेश्वरको सत्यता चाहिँ तपाईँ र मैले भरोसा गर्दै चाहिँ प्रभु सत्य भएको चाहिँ होइन। फेरि कतिपय मान्छेलाई हेर्ने व्यवहारिकमा कन्फ्युज छ, तपाईँ र मैले येशूलाई विश्वास गर्दै कारणले गर्दाखेरि येशू चाहिँ सत्य भएको भन्ने सोचाइ छ, त्यो होइन प्रियजन हो। तपाईँ र मैले येशूलाई विश्वास गरे तापनि, तपाईँ र मैले येशूलाई विश्वास नगरे तापनि उहाँ सत्य नै हुनुहुन्छ। हालेलुया। तर उहाँको सत्यलाई चाहिँ हामीले चाहिँ भरोसाको माध्यमबाट चाहिँ पक्रेर राखेका छौँ। भ्रममा नपर्नुहोस्, तपाईँ र मैले विश्वास गर्दा येशू ख्रीष्ट येशू भएको होइन, उहाँ परमेश्वर प्रभु नै हुनुहुन्छ। उहाँ प्रभु भएको कारणले गर्दाखेरि हामीले चाहिँ भरोसा गरेँ। त्यही भएर तपाईँले विश्वास गरे तापनि नगरे तापनि उहाँ नै हो। तपाईँले विश्वास नगर्नु तपाईँको समस्या हो। तिर्खा लागेको मान्छेलाई चाहिँ खोला देखाइदिने काम चाहिँ एउटा चाहिँ यात्रीको काम हो। गर खान्छ खाँदैन उसको समस्या हो। त्यही भएर येशूलाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, उहाँ सत्य हुनुहुन्छ भनेर विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँ र मैले विश्वास गरेर नगरेर उहाँ सत्य हुन्छ भनेर साबित हुँदैन। उहाँ अलरेडी सत्य हुनुहुन्छ। त्यही भएर संसारमा तपाईँले 1+1 2 हुन्छ, कुनै पनि ठाउँमा जानुहोस् 1+1 2 नै हुन्छ। विश्वको कुनै पनि सेक्टरमा जानुहोस् 1+1 2 नै हुन्छ। 1+1 3 कहिले पनि हुँदैन। 1+1 3 त्यतिखेर हुन्छ जतिखेर तपाईँलाई म्याथ आउँदैन।
तर म्याथ आउने मान्छेलाई 1+1 2 नै हुन्छ। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँले विश्वास गरेर तपाईँको 1+1 2 भएको पनि होइन, तपाईँले नगरेर 1+1 2 नहुने पनि होइन। त्यसरी नै परमेश्वर पनि तपाईँ र मैले विश्वास गर्दा येशू ख्रीष्ट येशू भएको होइन, हो येशू ख्रीष्ट येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। तर हामीले चाहिँ उहाँमा चाहिँ भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ उहाँको सत्यतालाई चाहिँ जान्ने हामीले के गरौँ त भन्दाखेरि कोसिस गर्दैछौँ। 3 नम्बरमा अब यो तपाईँ र मैले जुन भरोसा छ, यो भरोसाले चाहिँ परमेश्वरको वचनमा चाहिँ तपाईँलाई चाहिँ अघि बढाउने काम गर्दछ। जब तपाईँ निराशमा बस्नुहुन्छ नि, अनि तपाईँ निराशमै जिउनुहुन्छ भनेदेखिबाट तपाईँले परमेश्वरको वचनलाई बुझ्न सक्नु भएको छैन। मान्छे हो, निराश आउँछ, कतिपय कारणमा आफ्नै गल्तीले गर्दाखेरि निराशपन आउँछ। तर त्यो निराशपनलाई तपाईँको वचनले पनि चाहिँ, यो सामर्थ्य वचनले पनि चाहिँ छुटकारा दिन सक्दैन भनेदेखिबाट कमजोरी वचनमा छैन। कतिपय बिस्तारै भन्छ बाइबल पनि पढ्छु, निकै हुँदैन, मैले बुझ्दिनँ। तपाईँले बाइबल पढेर नबुझ्नु बाइबलको समस्या होइन, त्यो तपाईँको समस्या। नबुझेको कुरा त मण्डलीको लिडर्सहरूलाई आएर सोध्नुहोस् न, पास्टरलाई आएर सोध्नुहोस् न, उपाय दिएको छैन, प्रभुले दिनुभएको छ नि। अनि हामी बाइबल पढ्छौँ, खै बुझ्दैन के भनेको भनेर भन्छौँ। तपाईँले नबुझ्नु तपाईँको समस्या होइन, तपाईँले नबुझ्नु तपाईँको समस्या हो। तर तपाईँले नबुझ्नु बाइबलको समस्या होइन, परमेश्वरको समस्या होइन। त्यही भएर हामीले चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू छ। अनि बाइबलमा थुप्रै तपाईँको चाहिँ होइन अचम्म प्रकारका चाहिँ तपाईँको चाहिँ प्रमिसहरू, प्रतिज्ञाहरू छन्। मैले हिजो भन्दै थिएँ प्रार्थना 3000 भन्दा बढी चाहिँ प्रतिज्ञाहरू छन्। त्यो प्रतिज्ञा कसको लागि हो? तपाईँ र मेरो लागि हो। अनि हामीले कति पाएका छैनौँ। किन त भन्दाखेरि प्रार्थना त गर्छौँ, बिना भरोसाको प्रार्थना गर्छौँ। अनि 20 वर्ष प्रार्थना गर्छौँ, उत्तरै आउँदैन। केमा कमी रहेछ त? खोइ तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको उत्तर नपाउनु केमा कमी रहेछ? होइन, विश्वास तपाईँको भरोसामा दिन्छ दिँदैन, आउँछ आउँदैन। भरोसाले जहिले पनि सत्यमा काम गर्ने गर्दछ। त्यही भएर कतिजनाले मेरो वर्षौँ भयो प्रार्थना गरेको, वर्षौँ भयो रोगै निको हुँदैन। तपाईँको रोग निको नहुनु तपाईँको समस्या हो, प्रभुको समस्या त होइन। प्रभु त रेडी हुनुहुन्छ निको गर्नलाई। तर तपाईँमा समस्या के थियो? ओठी प्रार्थना गर्नुहुन्छ अनि भरोसा चाहिँ अर्कालाई गर्नुहुन्छ। येशूलाई विश्वास गर्नुभएको छ नि, येशूमाथि भरोसा गरौँ न। हामी दुनियाँ चल्काइकर्तामाथि भरोसा गर्छौँ। जब यी कुराहरू तपाईँ र मेरो जीवनमा हुन्छ, तपाईँको रोग, तपाईँको आत्मिक सुन्दरतापन, तपाईँको आत्मिक के भन्छ त्यो वृद्धिपन तपाईँको चाहिँ घट्दै जान्छ। प्रियजन, प्रार्थना गर्नुपर्छ, यो म्यान्डेटरी हो। यो प्रार्थनामा तपाईँको भरोसा कति छ त्योभन्दा अझ बढी ठुलो। किनकि प्रार्थनामाथि जान्छ, प्रार्थनामाथि जान्छ। अनि जब प्रभुको ढोकामा ढकढक गर्छ अनि ढोका उग्रिनुभन्दा अगाडि परमेश्वरको स्वर्गदूतले त्यहाँ हेर्छ, यो त प्रार्थना रहेछ, कसले गरेको? फलानुले गरेको। भरोसा कति छ? छैन, छिर्नै पाउँदैन। अनि कतिले चाहिँ भरोसा गर्छ, ए प्रभु तपाईँमा भरोसा छ, भरोसा माथि पुग्छ। तर प्रार्थना कहाँ छ? यस्तो छैन। प्रार्थना लिएर आइज भनेर बुझ्नुभएको होइन। त्यही भएर यो भरोसा भन्ने कुरो चाहिँ होइन, परमेश्वरको वचन भन्ने कुरो चाहिँ वाइफाई जस्तै हो। तपाईँ र मैले यो भरोसा भन्ने कुरो चाहिँ वाइफाई जस्तै हो। तपाईँ र मैले देख्दैनौँ होइन, तर जहाँ तपाईँको चाहिँ पक्रिन्छ वाइफाई ठ्याक्कै कनेक्ट भइहाल्छ। यहाँ अब मण्डलीमा एउटा वाइफाई हामीले राख्यो भनेदेखिबाट अनन्त जीवन चर्च भनेर हामीले वाइफाई राख्यो भनेदेखि वाइफाईको भाडा देखिन्छ, त अगाडि तिनीहरूभित्रको त्यो दौडिने कुराहरू देख्दैनौँ। तर जब हामीले यो डिभाइसलाई यो वाइफाई अन गर्छौँ, कनेक्ट भइहाल्छ। विश्वास पनि त्यही हो, भरोसा पनि त्यही हो। त्यही भएर प्रार्थना भनेको चाहिँ तपाईँको चाहिँ एउटा डिभाइसको रूपमा तपाईँले लिनुहोस्। अनि यो भरोसा भन्ने कुरो चाहिँ त्यसबाट निस्किने तपाईँको चाहिँ वेबहरूलाई विचार गर्नुहोस्। त्यो भाँडो मात्र छ अनि वाइफाईको लागि तार पनि छैन, केही पनि छैन भने त्यो भाँडो मात्र भएर काम छैन। हाम्रो जीवन पनि कहिलेकाहीँ भाँडो मात्र भएको हुन्छ।
हाम्रो जीवन पनि कहिले प्रार्थनाको भाडा मात्र हुन्छ तर बिना भरोसा, अनि समस्या त्यहाँबाट आउँछ। त्यही भएर यो भरोसाले चाहिँ जहिले पनि परमेश्वरको वचनलाई चाहिँ के गर्छ भन्दा क्रियाशील बनाउने काम गर्दछ। अनि यो भरोसाको सबैभन्दा ठुलो उदाहरण तपाईँले अब्राहमको जीवनलाई हेर्न सक्नुहुन्छ। सबैलाई थाहा भएको कुरो, त्यही पनि म भन्दछु, अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभयो 49 वर्षको उमेरमा कि तैँले चाहिँ एउटा के बनाउँछस् त भन्दाखेरि तैँले चाहिँ छोरो जन्माउनेछस् भनेर चाहिँ परमेश्वरले प्रार्थना गर्नुभयो। वर्षौँ बित्यो, पुरै हुँदैन। प्रभुले त प्रतिज्ञा गर्नुभएको छ त आउँछ भनेर छँदै छैन। तै अब्राहमले चाहिँ त्यो भरोसालाई चाहिँ के छोडेन, के गरेन त छोडेन। अनि अन्तमा चाहिँ उसलाई चाहिँ के गरे त परमेश्वरले चाहिँ होइन उत्तराधिकारी दिनुभएको छ। हालेलुया, भरोसा। आज त्यो परमेश्वर जसले अब्राहमलाई चाहिँ प्रतिज्ञा गर्नुभयो र दिनुभयो भने आज त्यही परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। तपाईँ र मैले कति पाउने या नपाउने, त्यो चाहिँ तपाईँ र मसँगै छ। त्यही भएको कारणले गर्दाखेरि मित्रहरू जान्नुपर्ने कुराहरू चाहिँ हामीले धेरै छ। अनि भरोसाले जहिले पनि परमप्रभुलाई चाहिँ उहाँको आज्ञालाई चाहिँ पालन गर्ने काम गर्दछ। हिजोको प्रार्थनाको विषय थियो, प्रार्थनासँग भरोसा टाँसेको छ। भरोसाले चाहिँ नि परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्ने काम गर्दछ। ए त चुरोट नखाए, चुरोट खाइस् भने त दुष्टताको सङ्गतमा फस्छस्, त मूर्खहरूको सङ्गत नगर, किनकि मूर्खहरूको सङ्गत गर्ने मान्छे मूर्खै हुन्छ भनेर भन्छ। त चोर डाकु र फटाको पछि नलाग, पासाहरूको पछि नलाग, जसले चाहिँ मान्छेहरू पहिले आउला र ढुकी बसौला र त्यसलाई चाहिँ मारुला भनेर चाहिँ पुरिरहेको हुन्छ, त्यस्ताहरूको सङ्गत नगर। अनि यो भरोसाले पनि त्यही गर्छ। जब हामी त्यसको पछि लाग्छौँ अनि सत्यताबाट टाढा जान्छौँ। जब सत्यताबाट टाढा जान्छौँ भरोसा तपाईँबाट चाहिँ छुट्टिन्छ। जब तपाईँ परमेश्वरको वचनमा आउनुहुन्छ भरोसाले तपाईँको जीवनमा काम गर्न थाल्छ। अनि हामीले कतिचोटि हामीले खुट्टा चिप्लाएका छौँ। तब आफूले आफूलाई नै जाँच बुझ्दै सक्छ। अनि हिब्रूको 11:8ले पनि भन्दछ, विश्वासद्वारा नै अब्राहमलाई चाहिँ अब्राहम भनिएको पनि छ है। उसले चाहिँ आफ्नो उत्तराधिकारी प्राप्त गर्नको निम्ति चाहिँ परमेश्वरको वचनलाई भरोसा मात्र गरेन कि त्यो भरोसामा रहेको त्यो आज्ञाकारितालाई पनि चाहिँ अब्राहमले चाहिँ पुरा गरेको कुराहरू पनि छ। अनि उसको जीवनमा चाहिँ परमेश्वरले आशिष ल्याउनु भएको छ। अनि तपाईँ कुनै कुरामाथि परमेश्वरमाथि विश्वास त गर्नुहुन्छ भन्नुहुन्छ, भरोसा त गर्नुहुन्छ भन्नुहुन्छ, तर त्यो अनुसारको जीवन जिउनुहुन्न, त्यो अनुसारको व्यवहार तपाईँमा छैन, त्यो अनुसारको जीवनशैली तपाईँमा छैन भनेदेखिबाट तपाईँको भरोसा हुँदैन। याद राख्नुहोस्, प्रार्थनाको उत्तर किन पाउनुहुन्न? यी कुराहरू चाहिँ प्रार्थना त गरिएको छ अनि भरोसा पनि तपाईँसँग छ, तर तपाईँको भरोसा कतिखेर टाढा हुन्छ त भन्दाखेरि हामीले चाहिँ उहाँको कुरालाई चाहिँ पालन नगरेको। हामी भरोसा गऱ्यौँ भन्छौँ, विश्वास गऱ्यौँ भन्छौँ, तर त्यो विश्वास अनुसारको जीवन छैन, विश्वास अनुसारको चरित्र छैन, विश्वास अनुसारको चाहिँ हाम्रो जीवन छैन। त्यही भएको कारणले गर्दाखेरि भरोसालाई एक्टिभ राख्नको निम्ति र भरोसालाई चाहिँ अगाडि बढाउनको निम्ति सत्य वचन चाहिँ जहिले पनि हुनैपर्छ प्रियजन। अनि तपाईँको सत्य तरिकाले जिउने मान्छेहरूले चाहिँ जहिले पनि परमप्रभुलाई चाहिँ खुसी पार्ने कुरै मात्र गर्छ, दुःख पार्ने कुरा गर्दैन। अनि तपाईँको चाहिँ याकुब 2:20ले भन्दछ, फेथ विदाउट वर्क इज डेथ भन्दछ। तपाईँको चाहिँ भरोसा बिना चाहिँ काम चाहिँ मरे तुल्य हो भनेर भन्दछ। अब तपाईँ र मैले यो भरोसालाई चाहिँ कसरी चाहिँ इन्क्रिज गर्ने, कसरी वृद्धि गर्ने? एउटा परमेश्वरको दास थियो डिएल मुडी भन्ने, अनि उसको थियोलोजी होइन, उसको थियोलोजी पनि मलाई मनपर्छ। जब ऊ चाहिँ सुरुमा विश्वासी थिए अनि उसले चाहिँ के भने त भन्दाखेरि प्रार्थना पनि गरेछन् अनि प्रभुसँग चाहिँ रुएछन्, कराएछन् पनि, प्रभु मलाई तपाईँको भरोसामा, तपाईँलाई भरोसा गर्न, तपाईँको भरोसामा मलाई चाहिँ अघि बढाउन चाहिँ मलाई वृद्धि गर्न मलाई मद्दत गर्नु भनेछन्। त्यति मात्र गरेछन्, त्यहाँभन्दा उता गर्दैन। त्यति उसको प्रार्थना
भरोसा गरिदिने, प्रार्थना गर्ने, प्रभु मेरो भरोसा चाहिँ तपाईँको दिएको भरोसा बढाइदिनु भनेर प्रार्थना गरेर त्यति वचन अध्ययन पनि छैन, एक दिन छैन। तर एक दिन चाहिँ बाइबल पढ्दै जाँदाखेरि उसले चाहिँ रोमी 10:17 चाहिँ पल्टाएछन्। अनि रोमी 10:17 के लेखेको रहेछ त भन्दाखेरि, अनि भरोसा चाहिँ सुनवाईबाट आउँदछ, त विश्वास चाहिँ सुनवाईबाट आउँदछ, अनि सुनवाई चाहिँ परमेश्वरको वचनबाट आउँदछ भनेर भनेछ है। हालेलुया। हेर्नुहोस् त, भरोसा कहाँबाट आउँदो रहेछ? सुनवाईबाट आउँदो रहेछ। सुनवाई कहाँबाट सुरु हुँदो रहेछ? परमेश्वरको वचनबाट। यो भरोसा चाहिँ परमेश्वरको वचनबाट आउँदो रहेछ, किनकि परमेश्वरको वचन चाहिँ सत्य छ। मैले भनिहालेँ नि, जहाँ सत्य हुँदैन त्यहाँ भरोसाले काम गर्न छोड्दछ। अनि यो भरोसा चाहिँ परमेश्वरको वचनको सुनवाईबाट आउँदछ भन्ने कुरा चाहिँ जब डिएल मुडीले थाहा पाए, अनि उसले चाहिँ रात दिन वचन अध्ययन गर्न थाले। पुरै अध्ययन गर्ने, प्रार्थना गर्ने, अध्ययन गर्ने, प्रार्थना गर्ने, अध्ययन गर्ने, प्रार्थना गर्ने। अनि जब उसले प्रार्थना गर्दै जान्छ अनि वचन अध्ययन गर्दै जान्छ, ऊ परमेश्वरप्रतिको उसको भरोसा 2 गुणा 4 गुणा भन्दै चाहिँ ऊ चाहिँ वृद्धि हुँदै जान्छ। आज त्यस्तो किसिमको चाहिँ भरोसा चाहिँ परम प्रभुले तपाईँ र मेरो जीवनबाट चाहिँ खोज्दै हुनुहुन्छ प्रियजन हो। हामी आफूले आफूलाई घमण्डमा नराखौँ। म त 1 घन्टा प्रार्थना गर्दछु, म 2 घन्टा प्रार्थना गर्दछु, त्यही पनि प्रार्थनाको उत्तर आएको छैन। कहाँनिर हामी चुकिरहेका छौँ त भन्दाखेरि हामीले गरेको प्रार्थनामा चाहिँ भरोसाले ठाउँ पाएको छ कि छैन। तपाईँ र मेरो जीवनले चाहिँ भरोसालाई ठाउँ दिएको छ कि छैन। तपाईँ र मेरो बोलीले चाहिँ यो भरोसालाई ठाउँ दिएको छ कि छैन। किन भन्दाखेरि प्रार्थना र भरोसा चाहिँ एकैसाथमा काम गर्छ। प्रार्थना पनि परमेश्वरको वचनबाट नै सुरु हुन्छ भने भरोसा पनि परमेश्वरको वचनबाट सुरु हुन्छ। किन परमेश्वरको वचनबाट सुरु हुन्छ त? किनकि परमेश्वरको वचन चाहिँ सत्य छ। हालेलुया। प्रिय मित्रहरू, यही कुरा भन्दैछु। यदि तपाईँले प्रार्थना गर्दाखेरि उत्तर पाउन सकेको छैन भने सायद आजको वचनबाट तपाईँहरू प्रष्ट हुनुभयो होला, किन चाहिँ हामीले उत्तर पाइरहेका छौँ। त्यो भएकाले गर्दाखेरि आज प्रभुले हामी सबैलाई आशिष दिन चाहनुहुन्छ। अनि प्रभुको आशिष एकैचोटि आउने होइन, प्रभुले हेर्नुहुन्छ तपाईँले कतिसम्म त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। आज हरियोन मण्डली आशिषित हुँदै गइरहेको छ। यसमा परमेश्वरको निगाह हामीलाई छ र यो मण्डली परिवारलाई चाहिँ प्रभुले चाहिँ 10 करोड रुपियाँ दिने चाहिँ योजना गर्नुभयो। प्रभुले 10 करोड दिनु भने 10 करोड हामीले कहाँ लगानी गर्ने? यति वाल साल टाङ्दा यताउता टाङ्दाखेरि 20 लाख खर्च होला होइन। 9 करोड 80 लाख कहाँ युज गर्ने? त्यही भएर जब प्रभुले आशिष दिनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्छ अनि भरोसा साथ प्रार्थना गर्नुहुन्छ, अनि प्रभुले तपाईँलाई कति चाहिन्छ त्यति चाहिँ उहाँले दिनुहुन्छ। प्रभुले तपाईँलाई सबैलाई आशिष दिनुभएको छ।